नेपाल विद्या संघका महामन्त्री महेश्वरी कुँवरज्यूलाई आसन गर्नका निम्ति अनुरोध गर्दछु। त्यसै गरी सर्वे नेता बलबहादुर केसीज्यू, सर्वे नेता बालकृष्ण खाँडज्यू, नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य आदरणीय दीपक गिरीज्यू, आदरणीय नेपाली काङ्ग्रेस केन्द्रीय सदस्य कमला पन्तज्यू, नेपाल विद्या संघका पूर्व महामन्त्री काङ्ग्रेस नेता उमेश संग्रामीज्यू, नेपाल विद्या संघका पूर्व कोषाध्यक्ष विनोद बान्तवाज्यूलाई पनि म आसन गर्नका निम्ति हार्दिक अनुरोध गर्दछु। त्यसै गरी नेपाल विद्या संघका पूर्व उपाध्यक्ष गणेशराज भट्टज्यू, स्वर्गीय नेता नवीनराज जोशीज्यूका भतिज सोमनाथराज जोशीज्यूलाई परिवारको तर्फबाट आसन ग्रहणका निम्ति म हार्दिक अनुरोध गर्छु। मञ्चमा आए आसन ग्रहण गर्नुहोला। सर्वप्रथम मालार्पण गर्न चाहनुहुने महानुभावहरूले क्रमिक रूपमा एकदमै छिटो छिटो गरी मालार्पणका निम्ति म अनुरोध गर्छु। जसले इच्छुक हुनुहुन्छ यस पछाडि आजको कार्यक्रम नै श्रद्धाञ्जलीको कार्यक्रम हो। हाम्रा प्रिय नेता नवीनराज जोशीज्यूको 12 पुण्यतिथिको आजको दिन उहाँको सम्झनामा उहाँलाई श्रद्धा सुमन व्यक्त गर्दै सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति पनि श्रद्धाञ्जली व्यक्त गर्न हामीले यो मालार्पण सकिए लगत्तै मौन धारणका निम्ति तयार गर्नु सबैलाई म आग्रह गर्न चाहन्छु। नेपाली काङ्ग्रेसको राजनीतिमा, नेपाल विद्या संघको राजनीतिमा अत्यन्त लामो समयसम्म एकै सङ्घ भएको कारण पनि होला। सायद नेपाल विद्यार्थी सङ्घका साथीहरूले बडो आग्रह गर्नुभयो, त्यही आग्रहलाई र जानुपर्छ कि भन्ने चाहिँ मन साय अलिकति बनाएर म वास्तवमा आएको हुँ। आज जुन नेपाल विद्यार्थी सङ्घले श्रद्धाञ्जली सभा राखेको यस सभामा म सर्वप्रथम नेपाली राजनीतिका अत्यन्त स्वाधीन व्यक्तित्व र अत्यन्त सोचेर राख्न कदमहरू साथले मेरो मित्र नवीनराज जोशीलाई सर्वप्रथम म श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। आदरणीय साथीहरू, म वास्तवमा श्रद्धाञ्जली सभामा अलिकति परिवारलाई उहाँले शक्ति दियोस् भन्ने एउटा प्रेरणादायक शब्दहरू प्रयोग मात्र गरेछ भने पछिमा थिएँ र केही कुराहरू यहाँ उहाँका राजनीतिक जीवनका बारेमा र उहाँको यी कालखण्डमा कसरी व्यतीत भयो भन्ने कुराहरू केही आधारित वक्ताहरूले कुरा गरिसकेपछि मैले पनि केही कुराहरू तपाईँको माझमा वास्तवमा राख्नुपर्छ। जुन कि कोरेन्ट नेपाल विद्यार्थी सङ्घको साथीहरू हुनुहुन्छ, आदरणीय साथीहरू, नेपाल विद्यार्थी सङ्घको तेस्रो राष्ट्रिय महाधिवेशनमा हाम्रो आदरणीय नेताहरू पनि यहाँ आदरणीय बलबहादुरज्यू जो त्यो बेलाको राजनीतिक क्षितिजमा एउटा प्रथम नाम रूपमा थियो उहाँ यहाँ हुनुहुन्छ र 36 सालको निवेशनको तेस्रो राष्ट्रिय महाधिवेशनमै हाम्रो आदरणीय नेता महामन्त्री पूर्णबहादुर खड्काजी लगायत हामी त्यति बेला नै नेपाल विद्या संघको केन्द्रीय सचिवमा पनि हुँदा र म एसएलसी गरिसकेपछि आइएससीको पढ्दा पढ्दै म नेभिसनको केन्द्रीय सदस्य भएको थिएँ। त्यति बेला हाम्रो फाटफुट र त्रिचन्द्रमा एडमिसन भएपछि नवीन जोशीसँग मेरो चाहिँ मित्रता सुरु भएको छ।
अति प्रगाता चाहिँ बढेको त्यो पढ्दा पढ्दै पनि प्रगाता चाहिँ नमिता स्मिता कारणमा नेपालको राजनीतिमा बढो ताना साईको एउटा ठुलो नमुनाको रूपमा रहेको नमिता स्मिता कांड तपाईँहरूलाई त्यो इतिहासमा होला बडो दर्दनाक चाहिने ती विद्यार्थी छात्राको जो घटना घट्यो त्यो घटनामा चाहे त्यो न्यु रोडको पिपल मोडमा होस् चाहे रानी पोखरीको किनारामा होस् हामीले आफ्ना सम्बोधनहरू गरेका थियौँ त्यति बेला हामी तिनजना म प्रकाश शरण म र नवी गिरफ्तार भएर जनसेवामा पुगेका थियौँ मैले यो किन सम्झना गरिरहेको छु भने त्यहाँ तिनवटा क्यारेक्टरको हामी थियौँ म आफ्नो एउटा क्यारेक्टरको थिएँ प्रकाश शरण महत एउटा आफ्नो क्यारेक्टरको थियो नवीन जोशी आफ्नो क्यारेक्टरको हुन्छ साथीहरू तपाईँहरूले पनि आफ्नो दिशाले यी सबै अवलोकन गर्नुहुन्छ सबभन्दा ठुलो कुरोमा अठारो कुरो के छ भनेपछि निश्चित रूपमा हामी श्रद्धाञ्जली सभामा छौँ त्यति बेला थाहा भयो हामी तिनटै त्यसमा पढ्थ्यौँ मोर्निङ सेक्सनमा चाहिँ नवीन जोशी साइन्सको स्टुडेन्ट हुनुहुन्थ्यो मैले आइएससी गरेर अब म बिएमए पढ्छु साइन्स पढ्दिनँ भनेर म बिएमा भर्ना भएको थिएँ त्यस्तै मेडिकलको स्टुडेन्ट हुनुहुन्थ्यो प्रकाश शर्मा र उसले डिपिए प्राइभेट दिइरहेको थियो ऊ पनि बिए पढ्न पुग्यो त्यही रिजनमा त्यति बेला हामी न्यू बोइजको रूपमा हामी भर्ना भएको थियौँ हामीलाई वेलकम गर्ने तागत पनि नेभीसँग थिएन हामी आफैले एउटा चाहिँ बनाऊ कि सिनियर स्टुडेन्टलाई चाहिँ वेलकमको प्रोग्राम त्यहाँदेखि हाम्रो चाहिँ सङ्घर्ष त्रिचन्द्रमा रहन्छ साथीहरू निश्चित रूपमा नवीन एउटा कृष्ण मैले अघि पनि भने एउटा शालीन त्यो अलिकति चातुर्य यसलाई क्रिटिकल वेमा सोध्नु चातुर्य भएका व्यक्तित्व थियो र तपाईँले अहिले भनिहाल्नुभयो सानो उमेरदेखि राजनीतिमा बढ्दै जाँदा म त्यही त्रिचन्द्रमा त्यति बेला तत्कालीन समयमा लाग्छ गुरुदाईले त्रिभुवन विश्वविद्यालयको पढाइ समाप्त गरी गरी पढ्दै हुनुहुन्थ्यो त्यहाँ म त्यति चुनाव लड्न नखोजेको थिएँ तथापि म सभापतिको रूपमा तपाईँहरूलाई सम्झना होला सुभाष निरौला भन्ने पर्यटन बोर्डमा थिएँ अत्यन्त राम्रा पिउको सभापतिको रूपमा नवीनजी सचिवको रूपमा सुनिता ठाकुरी किसनजी कि भान्जी भनेर चर्चित थिइन् उनी कोठाचेको रूपमा अरू साथीहरू हामी त्यो युनिटमा चुनाव लडेका थियौँ आदरणीय साथीहरू मैले भने त्यति बेला त्रिचन्द्रमा मर्निङ डे नाइट यति मैले भन्नु शब्दमा यति बदमास भनौँ कि यति उति यो नेकपा एमालेको पाँच उमाल त्यति बेला त्यहाँ पढ्ने एमालेका चाहिँ यही अहिले शिक्षा मन्त्री हुनुहुन्छ नि के अरे कृष्ण गोपाल नाइटमा पढ्दै हुनुहुन्थ्यो होला ए आवत गर्छ त्यो बेलादेखि हामी चुनाव छैन केही सिट हामी जित्यौँ त्यही बेला शुभारम्भ भयो त्यो चन्द्र क्याम्प बस्छ त्यति बेलादेखि नै त्यति बेला मेरो चाहिँ अस्कलमा म माथि ठुलो प्रहार भएको थियो म त अहिलेको छु हाम्रो पूर्ण दाई बलवार दाई र त्यति बेलाको रिजमान सिन्थ्यो र नवीनजीको परिवारले गर्दा म बाँचेको होला भन्ने मलाई लाग्छ म पूर्ण रूपमा गाएको थिएँ त्यही मेरो होस् थिएन मेरो चुनावमा मैले बिरा सुचरको हस्पिटलमा मैले चाहिँ चुनावमा भाग लिएको थिएँ त्यति बेला वास्तविक हुन त म यहीँको स्कुलिङ हो मेरो म गोदावरी पढेँ सेन्ट जेभियर्समा पढेँ यहीँको आज म यहीँको स्कुलिङ हो मेरो काठमाडौँ म 24 सालदेखि भनौँ 23-24 सालदेखि मेरो केजीदेखि मेरो पढाइ काठमाडौँमै हो त्यति बेला मलाई अनुभव भयो म अलिक परिवारदेखि टाढा भएको मान्छे आमा परिवार भन्ने भन्ने कुरो हरेक दिन मलाई नवीनजीको आमा अथवा मेरो आमा भनौँ उहाँलाई नै खाना डेली जस्तो मैले थकित भएर ल्याउनु पर्दैन यहाँ हुनुहुन्छ भनेपछि हरेक दिन म त्यो परिवारसँग अत्यन्त निकट भएँ जस्तै नवीन भन्दा पनि नवीनजी सहपाठीको रूपमा तर त्यस्तै पढ्ने सङ्गतिमा पढ्ने उहाँको दाजु लाग्दो छु क्यारेक्टर मिल्छ भन्छु नि उनी एउटा साहित्यिक टाइपको मान्छे भन्थ्यो हामीले नवीनलाई त्यति बेला हामी साहित्यिक टाइप हो हामी जो स्वाधीन भन्छौँ नि साहित्यिक टाइप हो राजु र मेरो अलिक पड्काट राजु राजु सिरो मेरो
र हरेक चुनाव निर्वाचनमा मैले एउटा सम्झना पारे गराउन चाहन्छु र नेता बलवार दाई र पूर्ण दाई भएको कारणले निविशको म केन्द्रीय सचिव 36 साल त्यसपछिको चौथो राष्ट्रिय महाधिवेशनमा म तयारी समितिको संयोजक भएँ भइसकेपछि दाङमा महाधिवेशन हुने भयो यो तपाईँहरूको इतिहासमा के हुन्छ भने म यो सजाय भन्दैछु म चौथो राष्ट्रिय महाधिवेशनको अध्यक्ष त्यहाँ अधिवेशन भएको भएको अध्यक्ष हुन्थ्यो को मान्छे हुन्थ्यो त्यो ठिकै थियो त्यो स्थगन भयो त्यति बेला मैले भने नि हामी म गर्वका साथ भन्छु 600 मुनि चाउँ उठाइसकेको थिएँ चाउँ 600 मुनि भने टपरी पथरी भन्छन् नि टपरी त्यो त 50,000 हामी जम्मा गरिसकेका थियौँ नेपाल भनेका चाहिँ स्टुडेन्टहरू आइसकेपछि आफैले पकाउने आफैले चाहिँ खाना दिने र आफैले बस्ने भन्ने चाहिँ बनाएको थियो त्यो स्थगन भइसकेपछि म कुनै त्यो स्थगन यति भयो अब धेरै राष्ट्रिय कारणले अन्तर्राष्ट्रिय कारणले भयो होला त्यति त मैले जानकारी लिन सकेन मलाई चाहिँ एउटा चोट लागेपछि म स्वयं आएर म राजीनामा गरेर म सबै राजीनामा गरेँ अबदेखि म नेपाल विद्यार्थी सङ्घको केन्द्रीय कार्य समिति नवीनसँग मैले सल्लाह गरेँ नवीनलाई बोलाएँ म राजीनामा दिँदैछु र साथै सबै निविसङ्घलाई परिवारलाई परिवारजनलाई र स्वयं निविस नवीनजीलाई श्रद्धाञ्जली पनि दिन चाहन्छु र तपाईँ सबै हामी दुःखमा छौँ निश्चित रूपमा निविसङ्घ एउटा परिवार हो उहाँको सबै चाहिँ दुःख छ त्यो दुःखमा तपाईँले लड्ने शक्ति भगवान्ले प्रदान गरौँ भन्ने कुरा राख्दै मेरो सानो भनाइ यहाँ गर्छु धन्यवाद जय नेपाल त्यसै गरी 2040 सालदेखि 2044 सालसम्म नेपाल विद्यार्थी सङ्घ केन्द्रीय सङ्घको सभापति भएर काम गर्नुभएको थियो र 2044 48 सालसम्म जनआन्दोलन 2046 सालको समयमा उहाँ नेपाल विद्यार्थी सङ्घको महामन्त्री हुनुहुन्थ्यो र 48 सालसम्म नेपाल विद्यार्थी सङ्घको महामन्त्री रहेर काम गर्नुभयो 2036 सालको विद्यार्थी आन्दोलन र जनमत सङ्ग्रहमा युवा विद्यार्थीहरूलाई नेतृत्व गरेर नेतृत्वी भूमिका उहाँले निर्वाह गर्नुभयो र 2000 काठमाडौँ महानगरपालिकाको संस्थापक उपमेयर 2049 सालदेखि 54 पहिलो उपमेयर हुनुभयो त्यो बेलामा वास्तवमा काठमाडौँ महानगरपालिकाले धेरै पूर्वाधारहरू अथवा नीति निर्माण तहमा त्यो धेरै काम गर्यो उहाँको नेतृत्वमा उहाँकै पहलमा धेरै कामहरू सम्पन्न भएको कुरा त हामीलाई जानकारी छ त्यसै गरी 2056 सालमा युवा स्वरोजगार कोषको पूर्व कार्यकारी उपाध्यक्ष हुनुभयो समाज कल्याण परिषदको पूर्व कोषाध्यक्ष यो 2048 सालसम्म त्यहाँ रहेर उहाँले नेतृत्वको भूमिका निर्वाह गर्नुभयो र नेपाल नगरपालिका सङ्घको परिकल्पनाकार र संस्थापक महासचिव पनि उहाँ हुनुहुन्थ्यो त्यसै गरी गणेशमान सिंह अध्ययन प्रतिष्ठानका संस्थापक अध्यक्ष उहाँ हुनुभयो र हामीले अहिले वीर गणेशमान चलचित्र जो हामीले हेर्छौँ त्यो उहाँकै निर्देशनमा निर्माण भएको हो त्यसपछि नेपाली काङ्ग्रेसका प्रजातान्त्रिकको काठमाडौँ उपत्यकाको सभापति र नेपाली काङ्ग्रेसको 12 र 13 महाधिवेशनबाट केन्द्रीय सदस्य त उहाँ मृत्युपर्यन्त नेपाली काङ्ग्रेसको केन्द्रीय सदस्य हुनुहुन्थ्यो त्यसै गरी 2064 साल र 70 सालमा उहाँ निर्वाचित भएर संविधान सभाको सदस्य र प्रतिनिधि सभाको सदस्य निर्वाचित हुनुभयो र 2073 सालमा नेपाल सरकारको उद्योग मन्त्री भएर काम गर्नुभयो उहाँ उद्योग मन्त्री हुँदा रुग्ण अवस्थामा रहेका करिब करिब बन्द अवस्थामा रहेका नेपालका धेरै उद्योगहरूले उहाँको नेतृत्वमा सञ्चालन हुन थाले र वास्तवमा एउटा उद्योगी व्यवसायीहरूको हितमा मात्र होइन समग्र नेपाललाई परिवर्तन गर्न सक्ने नेपाललाई समृद्धिमा लैजान सक्ने एउटा योजना उहाँले प्रस्तुत गर्नुभएको थियो।